कोरोना को खोपले हामीलाई कोरोना को संक्रमण र जटिलता हुनबाट जोगाउँछ। यो खोप तोकिएको स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। सरकारले निर्धारण गरेको प्राथमिकतालाई पालन गर्दै सबैले आआफ्नो पालोमा खोप लगाऊ। खोप लगाएपछि पनि बारम्बार साबुन पानीले हात धो। घरबाट बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाऊ र अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गरौँ। कोरोनाको खोप लगाऊ, आफू र परिवारलाई संक्रमणबाट बचाऊ।